Why your Shenzhen visa will reject again and what are the reasons of rejection? Tapaiko chai Shenzhen visa chai kina reject hunecha ra reason chai ke cha aajako video ma detail ma explain garnechu guys, complete video hernu la. Number one reason bhaneko chai tapaiko financial documents, travel history ra background profile ko aadharma chai tapaiko visa lagne ki nalagne depend huncha. Kinaki Nepal bhaneko sano country ho, Europe bhaneko chai ekdam well developed ra thulo country ko rupma aunecha ra Nepalko passport ekdam khaskeko karanle garda pani jati pani Nepali haru hununcha uhaharu chai aepachi chai etai lukera basdine ani Nepal nafarkine reason le garda kheri chai number 1 reason chai intention of your travel chai clear bhayena bhanera chai dherai student haruko pani visit visa ko pani reject bhairheko chha Shenzhen visa haina France ko kura garum Poland ko kura garum ya aru होइन अब अरू जर्मनीको कुरा गरौँ या अरू ठुलो कन्ट्रीहरूको कुरा गरौँ तपाईँहरूको चाहिँ रिजेक्सन रेट चाहिँ एकदम धेरै भइरहेको छ होइन मेन रिजन भनेको चाहिँ त्यही नै हो क्या तपाईँको पहिला अरू कुनै कन्ट्री ट्राभलै गर्नुभएको छैन नेपालदेखि तपाईँले चाहिँ डाइरेक्टली फर्स्ट टाइम युरोपमा भिजिट भिजा अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज नगर्नु होला पैसा नफसाउनु होला होइन तपाईँको भिजा आउने चान्स एकदम कम रहेको छ क्या अब त्यसमा पनि डिपेन्ड हुन्छ यदि तपाईँहरू चाहिँ एकदम बिजनेसम्यान धेरै पैसा भएको या अलरेडी राम्रो प्रोफाइल छ भने ब्याकग्राउन्ड फाइनेन्सियल डकुमेन्ट्सहरू राम्रो छ भने अप्लाई गर्नुहोस् तपाईँको भिजा लाग्न सक्ला तपाईँ चाहिँ होइन मेरो एजको हुनुहुन्छ 18-20 वर्ष 22-25 वर्षको एजको हुनुहुन्छ अरू देश कतै घुमेको छैन इन्डिया पनि जानु भएको छैन नेपालमै हुनुहुन्छ फर्स्ट टाइम भिजिट भिजा अप्लाई गर्नुहुन्छ भने चाहिँ प्लिज तपाईँको पैसा खर्च नगर्नु होला ट्राभल एजेन्सीले त यस लाग्न सक्छ ब्रदर लेट्स ट्राई गिभ इट अ ट्राई भन्नु होला ट्राभल एजेन्सीहरूले त पैसै कमाउनु खोलेको हो होइन तपाईँहरूलाई जस्ट पैसैकै लागि भए पनि एकचोटि ट्राई गर्नुहोस् भनेर तपाईँहरूलाई आश्वासनहरू होइन अब भन्नु होला तर मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ प्लिज अप्लाई नगर्नुहोस् होला तपाईँको भिजा लाग्दैन क्या युरोप आउन त्यति सजिलो छैन क्या कि त राम्रो इन्टेन्सनले होइन यता आएर घुम्नकै लागि आउने अनि घुमेर फर्किने नेपाल जाने भन्ने प्लान छ भने चाहिँ आउनु होला घुम्न सक्नुहुनेछ इन्जोय गर्नुहोस् हलिडे होइन होइन तपाईँ चाहिँ युरोपमा आएर सेटल हुने प्लान छ तपाईँको इन्टरभ्यूमा नि तपाईँ एकदम अकमकिनु हुन्छ तपाईँको एकदम इन्टेन्सन क्लियरै छैन तपाईँले एक्सप्लेनै गर्नुभएको छैन तपाईँको मोटिभेसन लेटरमा या एसओपीमा राम्रोसँग लेख्नु भएको छैन भने चाहिँ किन दिने हो र क्या युरोपमै मान्छेहरूको कमी छैन क्या युरोपमा जति पनि मान्छे छ काम गर्ने मान्छेहरू छ बेरोजगारहरू टन्न मान्छे छ नेपालदेखि किन हायर गर्ने हो र क्या सो द्याट इज द मेन रिजन तपाईँहरूको भिजा रिजेक्ट हुनुको है अनि नेक्स्ट डकुमेन्ट पनि भनौँ तपाईँको फर्स्ट भनेको इन्टेन्सन क्लियर भएन होइन तपाईँ क्लियरै मेन्सन गर्नु भएन मोटिभेसन लेटरमा अरूले बनाएको होइन एजेन्टले बनाएको एसओपीहरू दिनुहुनु भएको छ होइन अफकोर्स तपाईँहरूलाई आफै क्लियर हुनुहुन्न तपाईँ आफै क्लियर हुनुहुन्न तपाईँको फ्युचर प्लानिङमा युरोप किन आउँदै हुनुहुन्छ के को लागि आउनु हुँदैन छ एकदम कन्फिडेन्टको साथ तपाईँले आन्सर गर्न सक्नुहुन्न त तपाईँको अफकोर्स भिजा लाग्दैन फर्स्ट इयर फाइनेन्सियल डकुमेन्ट सेकेन्ड भनौँ होइन अब युरोप भिजिटमा आउँदै हुनुहुन्छ भने या इभन स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ म धनी छु नेपालमा होइन म मेरो फ्यामिलीले मेरो ब्याकग्राउन्ड पैसा धेरै छ मेरो फ्यामिलीले युरोपमा मलाई बिना काम नगरिकन पनि मलाई चाहिँ पाल्न सक्छ म चाहिँ त्यहाँ आएर बस्न सक्छु भनेर तपाईँ आउने हो नि त युरोपमा मेन रिजन त त्यो हो नि त होइन तपाईँ चाहिँ म होइन म लोन लिएर आउँदैछु मेरो फ्यामिली गरिब छ म त्यहाँ आएर 20 घन्टा काम गरेर पुग्दैन मलाई 50 घन्टा 40 घन्टा काम गर्नुपर्छ मलाई नेपाल पैसा पठाउनु छ भन्ने टाइपको इन्टेन्सन देख्यो भने त अफकोर्स तपाईँलाई भिजा दिँदैन क्या कन्ट्रीले स्टुडेन्टहरू किन लिन्छ कन्ट्रीमा आएपछि उनीहरूको पैसा खर्च होस् अनि त्यसपछि इकोनोमी अलिकति ग्रोथ होस् राम्रो स्किल म्यान पावर कन्ट्रीमा आओस् भनेर त दिने हो नि होइन तपाईँ बिना आइएल्स आउन चाहनुहुन्छ बिना फ्रेन्च ल्याङ्ग्वेज आउन चाहनुहुन्छ युरोपमा केही नसिकिकन आउन चाहनुहुन्छ त अफकोर्स तपाईँको लागि किन क्या वाइ नेपाली बोल्ने मान्छे त यहाँ पक्कै हुँदैनन् होइन तपाईँलाई ल्याङ्ग्वेजै थाहा छैन तपाईँ कसरी सस्टेन गर्नुहुन्छ अरूको कन्ट्रीमा क्या फ्रान्समा फ्रेन्च ल्याङ्ग्वेज छ पोल्यान्डमा जानुहोस् पोल्यान्ड ल्याङ्ग्वेज छ पोलिस ल्याङ्ग्वेज छ पोर्चुगल जानुहोस् पोर्चुगिज छ होइन द्याट्स द रिजन क्या तपाईँहरूले चाहिँ अब रिसर्च गर्नुहोस् होइन टाइम दिनुहोस् केही नयाँ ल्याङ्ग्वेजहरू सिक्नुहोस् होइन अब प्रपर माइन्ड मेकअप गराउनु होला होइन आफूको आफ्नो कम्युनिकेसन स्किल्स डेभलप गर्नु होला अफकोर्स तपाईँ स्किल म्यान पावरमा त तपाईँको भिजा लाग्छ किन लाग्दैन तपाईँ मास्टर ग्रेजुएट हुनुहुन्छ तपाईँको राम्रो जबमा काम पाउनुभयो भने तपाईँको भिजा फर्स्ट इयर लाग्छ नि किन लाग्दैन 20 वर्षको मान्छेलाई केही जबको एक्सपिरियन्स छैन कहीँ ट्राभल गरेको छैन केही छैन भने चाहिँ कन्ट्रीले किन भिजा दिने क्या अफकोर्स भिजा अफिसरले पत्याउँदैन क्या त्यो रिजनहरू चाहिँ याद गर्नु होला गाइज होइन अनि त्यसपछि ट्राभल हिस्ट्री नि मैले भनिहालेँ त्यो कुराहरू तपाईँको प्रोफाइलहरू हेरेर होइन तपाईँको ब्याङ्कको ट्रान्ज्याक्सनहरू हेरेर तपाईँको कति पैसा छ तपाईँको प्रपर्टी भ्यालुएसनको आधारमा होइन धेरै कुराले तपाईँको खुदको इन्टरभ्यूमा पनि डिपेन्ड हुन्छ होइन फ्रान्सको लागि त इन्टरभ्यू दिइरहनु पर्दैन डाइरेक्ट भिएफएक्सबाट पठाउने हो डकुमेन्टहरू त्यही तपाईँको डकुमेन्टकै आधारमा भिजा दिने हो इन्टरभ्यूमा केही आफूले भन्न बोल्न मन लागेको कुराहरू भन्न पाइँदैन इन्टरभ्यू छैन सो तपाईँले चाहिँ एसओपीहरू राम्रोसँग लेख्नुहोला आफ्नै वर्डमा लेख्नुहोला कन्सल्टेन्सीले या गुगलमा कपी पेस्ट गरेर तपाईँले एसओपी बनाउनुहुन्छ त
त्यो पढ्ने मान्छेले के बुझ्छ क्या, तपाईँको इन्टेन्सन नै क्लियर हुँदैन क्या. अब यो चाहिँ रियालिटी मैले भनेको हो होइन, अब तपाईँहरूलाई नराम्रो लाग्ला, ब्रो अहिले ठुलो कुरा गऱ्यो भन्ने टाइपको फिलिङ्स होला होइन, द्याट्स द रियालिटी क्या. तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो क्या. तपाईँहरूले रिसर्च चाहिँ गर्नुहुन्न, तपाईँले अरूले भनेको डकुमेन्ट 100% ट्राभल एजेन्टले दिए भने ओके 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 भन्नुहुन्छ होइन. खुद ट्राभल एजेन्टहरूलाई कति कन्ट्रीहरूको बारेमा थाहा हुँदैन होइन, उनीहरूले नै हावामा भिजा लाग्यो भने लाग्यो, अलिअलि पैसा आउँछ, एक डेढ लाख या 50,000 पैसा आफूलाई आउँछ, हावामा हान्दिउँ न, झटाएर हान्दिउँ, त्यस्तो फिलिङ्स हुन्छ क्या. मैले नि गरेको हो, मेरो आफ्नै भेनाको लागि भिजा अप्लाई गरेको होइन, म नेपालमा भएको भए त सायद डकुमेन्टहरू सबै रेडी गर्न सक्थेँ होला, टाइम म्यानेज गरेर गराउन सक्थेँ होला होइन. थोरै ट्राभल एजेन्टको भर गरेको छैन क्या, लास्टमा उसले नि झटाएर हानिदिएको हो, लायो भने अलिअलि पैसा आउँछ 50-60,000, लाएन भने लाएन, नो प्रब्लम, मेरो केही जान्दैन होइन. रियालिटी चाहिँ यही हो गाइज होइन. अब आई डोन्ट नो, भिडियो जस्तो लागे पनि सब्सक्राइब गर्न नबिर्सिनु होला. द्याट्स अल, चाओ गाइस, सी यू अन नेक्स्ट भिडियो.